विशेष गरी यो टिआरसी विधेयकका सन्दर्भमा विचाराधीन विषय समितिमा छलफल चलिरहेको छ। केही विषयहरूमा कुरा मिलेको छैन, अर्थात् सहमति थप गर्नुपर्ने वा थप छलफल गर्नुपर्ने अवस्था हो। त्यो गाँठो फुकाएर सहमति कायम गरेर टिआरसीलाई अगाडि बढाउनका लागि विशेष गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादीका तर्फबाट एकजनाको तिनजनाको हाम्रो एउटा सहजीकरण गर्नका लागि एउटा संयन्त्र जस्तो बनेको छ। त्यसको आज हामी बैठक बस्यौँ, केही महत्त्वपूर्ण छलफल भयो। मूलत टिआरसी विधेयकमा अलमल परेको थप छलफल गर्नुपर्ने भनेका चारवटा विषयहरू हुन्। पहिलो, हत्याको डेफिनेसन कसरी गर्ने भन्ने कुरा हो। दोस्रो, बाल सेना र सशस्त्र युद्धको बेलामा सुरक्षाकर्मी परिवारहरूका पीडितहरूका बारेको, र अर्को, स्वतन्त्र सहमति भएन मेलमिलापको क्रममा भने के गरेर जाने, पीडितलाई कोर्टमा जाने अधिकार दिने कि नदिने भन्ने पाटो, र अन्तिम भनेको महान्यायाधिवक्ताले गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी सजाय मागदाबी लिएर जाने भन्ने कुरालाई घटी भने के हो भन्ने कुराको छिनोभानो गर्ने, यो चारवटा विषयमा हामीले टुङ्गो लाउनु पर्ने थियो। आजको बैठकमा हामीले केही महत्त्वपूर्ण ढङ्गबाट सहजीकरण भएको छ, केही विषयमा हामी नजिक नजिक पनि पुग्यौँ। जस्तो घटी सजाय कसरी गर्ने त, घटी सजाय भनेको के हो भन्ने कुरामा केही नजिक पुगेका छौँ। बढीमा 33% सजायको मागदाबी लिएर जान सकिने भन्ने प्रावधान राखेर जाँदा उपयुक्त हुन्छ कि भन्ने एउटा कोण आएको छ। अरू पनि केही विषयहरू आएको छ। हत्याको डेफिनेसनमा आर्बिट्रेरी किलिङ भन्ने कि क्रस फायरिङ भन्दा बाहिर भन्दा भन्ने कुरामा सकेसम्म मनसाय प्रेरित स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्या राख्दा सहज हुन्छ कि यो भन्ने पनि विषय आज आएको छ। स्वतन्त्र सहमति भएन भने मेलमिलापको लागि पीडितलाई अदालत जान पाउने ढोका खुला गर्नुपर्छ भन्ने पनि विषय आज उठेको छ। त्यसमा केही विषय थप फेरि पनि छलफल गर्नुपर्ने, र आज हामीले प्रारम्भिक रूपमा यो संयन्त्रको बैठक बसेको हुँदाखेरि मेरो विचारमा एउटा दुईवटा बैठकबाट हामी केही यो चारवटा विषयलाई टुङ्गोमा पुर्याएर समितिलाई सहजीकरण गर्ने ठाउँमा पुग्न सक्छौँ। मेरो विचारमा अब एउटा दुईवटा बसाइबाट हामी अब टुङ्गोमा लगाउँछौँ, त्यो नजिक पुग्ने गरेको आजको बसाइको निष्कर्ष भएको छ, र विषयमै गएर हामी एकदम नजिक नजिक पुग्नका लागि वातावरण बनेको छ। विषयवस्तु त्यस हिसाबले हामी अगाडि बढाएका छौँ। आजको मूलत भएको विषय यही हो।